नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ द बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनप्रियमाथि मलहम, हाम्रो उद्देश्य व्यथितिप्रति तीख प्रहार। हामी खबरदारी गर्छौं जनप्रिय र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतारी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाज, हिलका आवाज हाम्रो प्राथमिकता। यो हो अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कुहियो खाद्यान्न जनतालाई शास्ति, गएन सरकारवालाको चासो, दूरदराजको नियति। सुत्केरीको पीडा, कलैया अस्पतालको लापरवाही, पुगेन सरकारको नजर, कसको हो जिम्मेवारी? र पुलले निम्त्याएको शास्ति, विकासे काममा लापरवाही, जनताका पिरमरका प्रति किन हुँदैन सुनवाई? विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दूरदराजको जिल्ला मानिन्छ जुम्ला। गरिबी, अशिक्षा र भोकमरीले वर्षेनी पिरोल्ने गर्छ त्यहाँका जनतालाई। दशैं नजिकै गर्दा दूरदराजका जनतालाई खाद्यान्नको जोहो गर्न धौधौ पर्ने हरेक वर्षको नियति नै बनिन्छ। यसपालि पनि जनताको छाक टार्ने नाममा जुम्ला पुगेको चामल कुहिएको छ। खाद्यान्न कुहिएपछि स्थानीयलाई शास्ति भएको छ, तर सरकारवाला निकायको लापरवाही भने जस्ताको तस्तै। समस्या एक दिन दुई दिनको होइन, समाधानको प्रयास नहुँदा प्रत्येक वर्ष खान योग्य नभएको चामलका लागि लाइन बस्नु बाध्यता बनेको छ जुम्लावासीका लागि। घण्टौं लाइन बसेर पाइने चामल पनि स्वास्थ्यका दृष्टिकोणले हानिकारक छ, तर पनि बाध्य छन् जुम्लावासी कुहिएको चामल खान। उपभोक्तालाई सहुलियत दरमा बिक्री वितरण गर्ने भन्दै ल्याइएको सरकारी अनुदानको चामलका लागि नेपाल खाद्य संस्थानको गोदाममा तछाड मछाड गर्दै लाइन बस्नु पर्छ। उता बजारमा सहजै पाइने चामलको अवस्था यस्तो छ। जुम्ला सदरमुकाममा बिक्री भइरहेका चामल अधिकांश मात्रामा कुहिएका छन्। उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गर्दै व्यापारीहरूले कुहिएको चामल बिक्रीका लागि राखिरहेको भए पनि स्थानीय सरकारवाला निकायको ध्यान यता पुग्न सकेको छैन। हुन त पटक पटक जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा बजार अनुगमन नभएको भने होइन, तर अनुगमन जस्तो नहुँदा व्यापारीको लापरवाही बढिरहेको छ भने उपभोक्ता ठगिने क्रम पनि रोकिएको छैन। व्यापारीले लामो समय कर्णाली राजमार्ग अवरुद्ध भएका कारण यस्तो भएको तर्क दिएर आफ्नो कमजोरी ढाकछोप गर्छन्। बजारमा कुहिएको चामल पुग्नुको यो एक मात्र कारण भने होइन, तयबाट कम गुणस्तरका सामग्री पहाडी र हिमाली क्षेत्रमा लगिन्छ। दलाल व्यापारीहरूको साँठगाँठमा कम मूल्यमा कम गुणस्तरीय सामग्रीको ढुवानी भइरहेको हुन्छ। यो विषयमा स्थानीय प्रशासन गम्भीर बन्न सकेको छैन।
हुन त चामल बोकेको मालवाहक ट्रक तथा ट्र्याक्टर बीच राजमार्गमै अलपत्र परेका कारण पनि चामल बिग्रिएको हो। नेपालगञ्ज र सुर्खेतबाट जुम्ला लगिने चामलको सुरक्षा व्यापारीहरूले गर्न नसक्दा पानी परेका कारण चामलको अवस्था यस्तो भएको हो। तर यस्तो चामल धमाधम बिक्री भइरहेको छ। उपभोक्तासँग विकल्प छैन, त्यसैले बाध्य भएर आफैलाई हानि गर्ने चामलको प्रयोग गरिरहेका छन्। विकट पहाडी जिल्ला जुम्लाको यो समस्या अन्यत्र पनि छ। प्रशासनको निगरानी र नियन्त्रण नहुँदा यस्ता समस्या दिन दोगुना रात चौगुना बढिरहेका छन्। अब सरकारी पक्षबाटै यो समस्या समाधान गरिनुपर्छ। हाम्रो भन्नु त यति हो, प्रत्येक नेपाली नागरिकले स्वास्थ्यका दृष्टिकोणले उपयुक्त वस्तु पाउनुपर्छ। कसले हो त यसको प्रबन्ध गरिदिने? जन जनको प्रश्न। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेट टप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। स्वास्थ्य कर्मी नहुनु, सर्वसुलभ उपचार सेवा नपाउनु त सरकारी अस्पतालको पुरानै रोग। बाराको कलैयामा रहेको अस्पतालमा पनि यस्तै हालत छ। अस्पतालमा रहेको प्रसुति सेवाको नाममा त झनै लापरवाही बढेको स्थानीयको गुनासो छ। प्रसुति सेवाका नाममा सुविधा भन्दा दुविधा दिने अस्पतालको लापरवाही अबको प्रसङ्ग। सरकारले दिएको सेवा र सुविधा नागरिकले सहजै पाउनुपर्छ, तर त्यही सेवामा पनि लामो हात गर्नेहरू यत्र तत्र सर्वत्र छन्। पछिल्लो समय बाराको कलैया अस्पतालमा सञ्चालित प्रसुति सेवामा पनि व्यापक जनगुनासो बढेको छ। पीडितको कुरा नै सुनिदिने हो भने त उपचार गरिदिनेहरू नै रोग बल्झाउन लागि परेका छन्। प्रसुति गराउने महिलाले प्रोत्साहन स्वरूप पाउने यातायात खर्च बापतको भत्ता विगत 1.5 महिनादेखि अस्पतालले दिएको छैन। अस्पतालसँग यसको एउटै जवाब छ, बजेटको अभाव छ। के भयो जनस्वास्थ्य कार्यालयबाट आउनु पर्ने अनुदान अस्पतालमा, त्यहाँबाट अनुदान आए छैन। त्यहाँबाट रिपोर्ट पनि गएछ, त्यो अनुदान आएन, किन आएन त्यो थाहा भएन। सरकारी अस्पतालमा प्रसुति गराउन आउने महिलालाई निशुल्क रूपमा प्रसुति सेवा उपलब्ध गराउने र प्रोत्साहन भत्ता स्वरूप यातायात खर्च उपलब्ध गराउने घोषणा गरे पनि कलैया अस्पतालले त्यो सुविधा दिएको छैन। अनि आज 11 बजे डिस्चार्ज गरिदिनु भएको छ। पाउनु पर्ने 500 रुपियाँ पाएको छैन। के भन्यो इन्चार्जले? अब पैसा आएको छैन रे, पछि आएर लिएर जानु। पछि तपाईँ आउन सक्नुहुन्छ? कहाँ टाइम भएपछि नि आउने, नपाएपछि कहाँबाट आउने? रोगबाट ग्रसित बनी अस्पताल पुगेकाहरू अस्पताल भित्रको किचलोले थप मर्कामा परेका छन्। स्रोतकै कुरा पत्याइदिने हो भने त उपचार गरिदिए बापत औषधि बाहेकको रकम असुल्नेहरू पनि प्रशस्त छन्। तथ्याङ्क नै हेरेर भन्ने हो भने पनि दैनिक जसो कलैया अस्पतालमा 2 दर्जन भन्दा बढी महिलाहरू प्रसुति गराउन आउने देखिन्छ। तर सबैले सरकारले दिएको सुविधा पाइरहेका छैनन्। अस्पताल प्रशासनले बजेट अभावका कारण यस्तो समस्या उत्पन्न भएको बताइरहेको छ। बजेट भाषण भएको झन्डै 2 महिना बित्न लाग्दा समेत स्वास्थ्य जस्तो संवेदनशील निकायमा बजेटको अख्तियारी नदिँदा समस्या उत्पन्न भएको छ। सरकारको सुविधामा किन लापरवाही भइरहेको छ त? अस्पताल प्रशासनले भने जस्तै बजेटको अभाव हो या नागरिकसम्म पुग्ने रकममा
ब्रह्मलुट गरिरहेका छन् कोही। यो विषयमा पनि छानबिन हुनुपर्छ। मानिसहरू जोखिम मोलेरै वार पार गर्नु परेको छ। पुल बन्ने आशमा जनताहरू वर्षौंदेखि कुरिरहेका छन्। पुल बिना जनताको गन्तव्यजोग छ, तर सरकारवाला निकाय भने आँखामा पट्टी बाँधेर बसेको छ। प्रसङ्ग हो पाल्पाको। पुल नहुँदा जनताले भोग्नु परेको पीडा लौ हेर्नुहोस्। बन्ने पुल समयमै नबनेपछि यात्रुहरूलाई सकस भएको छ। प्रसङ्ग पाल्पाको हो। दृश्य नै हेर्नुहोस् न, नदीबाट कष्टपूर्ण तरिकाले वार पार गरिरहेका छन् नागरिक। अचम्म त के छ भन्नुहोस् न, यही मोटरसाइकल तारिदिए बापत पनि स्थानीयलाई रकम तिर्नु पर्छ। डुम्रे खोला र निस्ती खोलामा बन्दै गरेको पुल समयमा काम सम्पन्न नहुँदा यात्रुहरूले खेप्नु परेको शास्ति दिन प्रतिदिन बढिरहेको छ। हुन त पुल निर्माणको निर्धारित समय सकिएको छ, तर दृश्य हेर्दा ठेकेदार कम्पनीले सिन्को भाँचेन भन्दा फरक पर्दैन। सम्पन्न हुन्छ भन्ने कुरा हो सर। त्यो ठेकेदार भागेर अब त्यो 2-3 महिना अगाडि ठेकेदार भागेर सम्पर्क गर्न सकेन। त्यसपछि पुल चाहिँ अब यहाँ सम्पन्न हुन सकेन। त्यो जुन जग मात्रै अलिअलि ढाड भयो, त्यो अरू भएन। बर्खामा आएपछि त्यो सबै अब ढाडियो। अनि ठेकेदार अहिलेसम्म सम्पर्क नभएको भन्ने बुझिन्छ, तर ठेकेदार चाहिँ कतै फेरि सम्पर्क छ आउँछु भन्ने छ। यो चाहिँ अब अलि अन्यल छ। जीविसमा कहीँ ताकेता गर्नु भएन। एउटा यहाँबाट अलिकति यो यहाँ एउटा चाहिँ हाम्रो यो रेखदेख समिति बनाएको छ नि त। त्यो रेखदेख समिति चाहिँ उहाँ गएर यसो बुझ्दाखेरि हामी अहिले त त्यहाँ ठेकेदारसँग भेटाएर गर्छौँ, ताकेता गर्छौँ भन्ने भनेको रहेछ कि। हामी देखिरहेका छौँ यहाँ पुलको केही भागहरू निर्माण भएको छ र यो अहिलेको बर्खाले क्षतिग्रस्त गराएको पनि देखियो। यहाँ छडहरू यत्र त्यत्र छरिएको देखिएको छ। यो पुल छिटोभन्दा छिटो चाहिँ निर्माण हुनुपर्ने देखिएको छ। तिथि मिति नै तोकेर भन्ने हो भने पनि जय बाबा गोर्खा र डीबी कन्स्ट्रक्सनले डुम्रे खोलाको पुल निर्माणको जिम्मा लिएका थिए। गत असार मसान्तमै काम सम्पन्न गर्नुपर्नेमा पिल्लर उठाएर काम अलपत्र छोडिदिएका छन्। चाडपर्वको रौनक सुरु भइसकेको छ, त्यसैले पनि यो बाटो हुँदै यात्रा गर्नेहरूको संख्या बढिरहेको छ। तर नदीमा पुल नहुँदा स्थानीयले जोखिम मोलेर नदी वार पार गर्नु परेको छ। मोटरसाइकल र अन्य सवारीका लागि अझै ठूलो समस्या उत्पन्न भएको छ। बच्चाहरू स्कुल हिँड्नु लिएर अब सबै कामको लागि अत्यन्तै समस्या। कहाँ कहाँ विद्यार्थीहरू यो बाटो आउनु जाने गर्छ? अब यहाँ अब हाई स्कुलदेखि उच्च माध्यमिक अब क्याम्पससम्म यसो हिँड्छ। अब जति पनि यो पारीको यो बेला बल्लाफाँट, त्यसपछि यो पारी मिल हुनु यतातिर बर्खामा पनि स्कुल आउनुलाई अति समस्या। यो खोलाबाट हाम्रो यो रामपुरदेखि आरुङ खोलासम्म जोड्ने एउटा यो बाटो हो। यो पुल नहुँदाखेरि यहाँका जनताहरू अब हजारौँजना जनताहरूलाई असाध्यै जो यो दैनिक रूपमा चाहिँ उपयोगी वस्तुहरू खरिद गर्न लागि पनि दुःख भइरहेको छ। र यहाँबाट विद्यालय जाने आउने गर्ने विद्यार्थीहरूलाई दुःख भइरहेको छ। यो पुल छिटोभन्दा छिटो निर्माण गर्नको लागि सम्बन्धित चाहिँ निकायमा र राजनीतिकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु। जिल्ला विकास समिति पाल्पाले 2 वर्ष अघिदेखि पक्की पुल निर्माण कार्य सुरु गरेको हो, तर ठेकेदार कम्पनीको लापरवाहीले काम अलपत्र परेको छ। उता सरकारवाला निकाय जिल्ला विकास समिति मौन रहे पनि जिल्ला प्राविधिक कार्यालयका प्रमुखले भने मौसमले साथ नदिएका कारण यस्तो अवस्था सिर्जना भएको बताइरहेका छन्। ज्येष्ठ महिनामा त्यसको सम्पूर्ण ढलानको काम सक्ने गरिकन निर्माण व्यवसायीले सटरिङ र सेन्टरिङको कामहरू गरिसकेको अवस्था थियो। ढलान मात्र गर्न बाँकी थियो। तर यो वर्ष गएको वर्ष अलि बढी नै
रेनफल भएको कारणले गर्दाखेरि करिब त्यो ढलान गर्नु पूर्वै पानीले त्यहाँ केही खालको सामान्य खालको क्षति समेत पुर्यायो र ढलान सम्पन्न हुन सकेन र यद्यपि अहिलेसम्म पनि भदौको हामी 24 गतिको दिनमा छौँ आज र पनि पानी परिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो पानी बन्द हुनासाथ चाहिँ त्यो तत्कालै ढलान सम्पन्न गरेर पुल निर्माण सम्पन्न हुने अवस्थामा छ। त्यसमा खासै कुनै किसिमको जोखिम छैन। जहाँसम्म ढुङ्गाना बेसीको निस्ती खोलामा पुल निर्माणको कुरा छ, यो निर्माणको काम चाहिँ ढिलै भएको सम्बन्धित निर्माण व्यवसायबाट अत्यन्तै ढिला भएको कारणले गर्दाखेरि जिल्ला विकास समितिले पटक पटक पत्राचार, मौखिक ताकेता र सार्वजनिक रूपमा पनि सूचना गरेर यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ र यसलाई चाहिँ कार्य सम्पन्न गर्नेतर्फ चाहिँ कडाइका साथ चाहिँ जिल्ला विकास समितिबाट पहल भइरहेकोले यसलाई पनि हामी सम्पन्न गर्छौँ भन्ने हामीलाई लाग्छ। पैदल यात्रा नदीका कारण जोखिमपूर्ण बनेको छ। मोटरसाइकल वारपार गराइदिए बापत शुल्क तिर्नु पर्छ। नदीमा बहाव बढेकै कारण मध्य जेठदेखि जीप समेत चल्दैन। यस्तो भएपछि स्थानीयलाई परेको समस्या सहजै अनुमान लगाउन सकिन्छ। 1,60,29,000 को लागत योजना अन्तर्गत 15 महिनामा सम्पन्न गर्ने गरी 2069 चैतमा सम्झौता भएको थियो पुल निर्माण, जसको 8% काम पूरा हुन नपाउँदै निर्माण व्यवसायी सम्पर्क विहीन भए। त्यसपछि अझैसम्म पुल निर्माण कार्य अघि बढेको छैन। जिल्ला विकास समितिले निर्माण व्यवसायीलाई सम्पर्कमा आउनका लागि पत्रिका मार्फत पटक पटक सूचना प्रकाशित गरिसकेका छन्। ठेकेदार कम्पनीले चासो नदिँदा निर्माण व्यवसायीको लापरवाहीको फल स्थानीयले भोगिरहेका छन्। यो त अन्यायपूर्ण भएन र कसले हो त यता चासो दिने? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।